आज विदाई कार्यक्रममा साधु सन्तहरूलाई दक्षिणा उपलब्ध गराउने, खादा मालाबाट विदाई गर्ने लगायतका कार्यक्रमहरूबाट उहाँहरूलाई हामीले भावपूर्ण ढङ्गले विदाई गरिरहेका छौँ। पशुपति क्षेत्र विकास कोषबाट साधु सन्तहरूलाई विदाई गर्ने सिलसिलामा दक्षिणाको हकमा हामीले साबिक बमोजिम नै गुठी संस्थानबाट जुन विदाईको दक्षिणा तय गरिन्छ त्यो विदाई दक्षिणामा आधा दक्षिणा थप गरेर पशुपति क्षेत्र विकास कोषले दक्षिणाको व्यवस्था मिलाएको छ। परम्परा बमोजिम नै यसरी नै साधु सन्तको विदाई गर्दै आइरहेको परिप्रेक्ष्यमा यस वर्ष पशुपति क्षेत्र विकास कोषबाट उपलब्ध हुने दक्षिणाहरूमध्ये 5,036, 2,118 र 1,200 रुपियाँका विभिन्न रेटहरू तय गरिएको छ। यो रेट भनेको गुठी संस्थानबाट जुन तय गरिन्छ दक्षिणाको रेट त्यसको आधा रेटमा यो रेट रहेको छ। यो बमोजिम साधु सन्तहरूलाई दक्षिणा उपलब्ध गराइन्छ, खादा मालाबाट उहाँहरूलाई विदाई गरिन्छ र आजको यो विदाई कार्यक्रममा जति साधु सन्तहरू सहभागी हुनुभएको छ यहाँले देखिराख्नु भएको छ, हामी सहभागी भइरहेछौँ, जति साधु सन्तहरू हुनुहुन्छ उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ।